विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गुप्तचर खबर .com र गुप्तचर खबर .com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पूर्ण भट्टराई। आउनुहोस् दर्शक महानुभावहरू आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ। आज मिति 2078 साल पौष महिनाको 14 गते बुधबार, सम्म 2021 डिसेम्बर 29 तारिक, पौष कृष्ण पक्ष दशमी तिथि। आज नक्षत्र रहेको छ स्वाति, करुणा रहेको छ विष्टि, योग रहेको छ शुक्रमा। आजको सूर्योदय 6:53 हुनेछ भने सूर्यास्त 5:18 हुनेछ। सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा तुला राशिमा हुनुहुनेछ। दर्शक महानुभावहरू, आज जन्मेका बाल बालिकाहरूको उनीहरूको नाम भने तुला राशिबाट जुड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 6:53 नौ बजेर 29 मिनटसम्म। यो शुभ बेलामा, यो सुन्दर बेलामा तपाईँले शुभ कामको उद्धारण गरी अघि बढ्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू आजको राशिफल तर्फ प्रवेश गरौँ। मेष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुने दिन रहेको छ। सुखद समाचार उत्साह जगाउनेछ। आमदानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम सम्झौता गर्ने समय रहेको छ। नयाँ काम प्रारम्भ हुनेछ। मेहनतले सम्मान स्थान दिलाउनेछ। बोलीको प्रभावले काममा फाइदा दिलाउने दिन रहेको छ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार समेत बढ्ने दिन रहेको छ। वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जन पूर्ण रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन रहेको छ। कामको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव पनि आउनेछ भने सहयोगीले साथ दिने दिन रहेको छ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरीहरू सुधार्दै फाइदा उठाउने समय रहेको छ। पहिरनले व्यक्तित्वमा आकर्षणता पनि ल्याउने दिन रहेको छ। मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम जो गर्नुपर्ने जस्तो देखिन्छ। सुखले विलासी वस्तुहरूमा खर्च गराउनेछ। उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभांशमा पनि घाटा लाग्न सक्छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्ने दिन रहेको छ। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नेछ। नयाँ कुरा पाउन केही वस्तुहरू त्याग्नुपर्नेछ। पछिका लागि लगानी गर्नुपर्ने अवसर पनि प्राप्त हुनेछ। कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्ने दिन रहेको छ। आमदानी बढ्नाले उत्साह जाग्नेछ। समूहको उचित मूल्य पनि पाइनेछ। व्यापारमा राम्रै फड्को मार्ने दिन रहेको छ। छोटो समयमै राम्रो उपलब्धि हाता लागि हुने दिन रहेको छ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्ने दिन रहेको छ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। खोजी गर्दा आमदानीका नयाँ स्रोतहरू पनि फेला पर्ने दिन रहेको छ। अलिकति कष्ट चाहिँ गर्नुपर्नेछ। सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अवसर प्राप्त भए पनि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने जस्तो देखिन्छ। पुरानो हिसाब किताब सुल्झाउन समय लाग्नेछ। स्वार्थका लागि साइनो गास्नेहरूबाट सजग रहनुहोला। मेहनतले जीवन शैलीमा सुधार ल्याउन सकिनेछ। व्यवसायमा धेरै फाइदा नभए पनि नियमित काम भने सम्पादन हुने दिन रहेको छ। नयाँ काम थाल्न केही समय पर्खनु परे पनि पूर्वाधार तयार गर्न सकिने दिन रहेको छ। कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुने दिन रहेको छ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। उपलब्धिका स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउने दिन रहेको छ। भाग्यले विभिन्न अवसरहरू जुराउनेछ र मेहनतले सफलताको उचाइमा पुर्याउने दिन रहेको छ। सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका समेत आजकै दिनमा प्राप्त हुनेछ। तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा स्वस्थ शरीर लिएर काममा जुट्नु पर्ने अवस्था आउन सक्छ। बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता भङ्ग हुनुका साथै धन बाहिरिन सक्छ।
स्वास्थ्यका लागि आहारविहारमा विशेष ध्यान पुर्याउनु पर्नेछ, नतिजा सच्याउन काम दोहोर्याउनु पर्ने जस्तो देखिन्छ। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ, आफन्तसँग रमाइलो भेटघाट हुनेछ, उपहारले उत्साह जगाउनेछ, प्रेम र मित्रताको बन्धन कसिने दिन रहेको छ, अतिथिको रूपमा सत्कार प्राप्त हुने दिन रहेको छ, परिवारजनको साथै उत्साह जगाउनेछ, अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने दिन रहेको छ, व्यवसायबाट आमदानी आइरहनेछ, भौतिक वस्तुहरू जुटाउन सकिने दिन रहेको छ, कुनै पनि घरमा नयाँ सामानहरू जोड्ने दिन समेत रहेको छ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ, पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला, गोपनीयता बाहिरिनाले समस्यामा आउन सक्छ, विशेष उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने जस्तो देखिन्छ, तापनि प्रयत्न गर्दा चुनौती चिर्दै काम बनाउन सकिनेछ, बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ, मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। मकर राशि रहनु नै दर्शक महानुभावहरूका लागि आजको दिनमा मेहनत गर्दा लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ, अध्ययनको दगाबले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ, विद्यामा वृद्धि सहुलियत र विशेष अवसर प्राप्त हुने दिन रहेको छ, सहपाठीहरूलाई उछिन्दै पुरस्कार प्रशंसा आदि प्राप्त गर्न सकिनेछ, व्यापारमा पनि राम्रै फाइदा हुनेछ, पशुपालन र कृषिमा पनि राम्रै लाभ हुनेछ, सन्तान वा अनुयायीहरूको साथै उत्साह जगाउनेछ र धार्मिक क्षेत्रमा मन जाने दिन रहेको छ। कुम्भ राशि रहनुले दर्शक महानुभावहरूका लागि आजको दिनमा व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी भित्राउने समय रहेको छ, मेहनत गर्दा दिगो फाइदा हुनेछ, साझेदार तथा आफन्त जनसहयोगका रूपमा देखा पर्नेछन्, पहिले रोकिएका काममा पनि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ, काममा अरूको भर पर्नुभन्दा पनि परिवारजनको सहयोग लिँदा एकदमै राम्रो हुनेछ, तर महत्वाकांक्षी योजना अहिले नै सार्वजनिक नगर्दा राम्रो। मीन राशि रहनुले दर्शक महानुभावहरूका लागि आजको दिनमा कर्मयोगले लोकप्रियता दिलाउनेछ भने विशेष उपचार अब उपहार प्राप्त गर्ने दिन रहेको छ, तर भइरहेका सहयोगहरू प्रतिस्पर्धीका रूपमा देखा पर्नेछन्, रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ, उद्योग र व्यापारमा फाइदा हुनेछ, प्रतिद्वन्दीहरू बढ्नेछन् भने लाभांश पनि बाँडिन सक्छ, पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ, चुनौती पन्छाएर पनि लाभ उठाउन सफल भइनेछ, दर्शक महानुभावहरू राशिफल जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्, तपाईँको दिन अवश्य पनि शुभ रहनेछ, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।